मुख्य गरी भोली को कार्यक्रम में संपूर्ण विद्यार्थी को एकजना विद्यार्थी बराबर एकजना अभिभावक अनिवार्य कराने विषय में विद्यालय का संपूर्ण शिक्षक मित्र विद्यालय को प्रधानाध्यापक यो विद्यालय व्यवस्थापन समिति सँग जोडिएका साथीहरुको उत्तिको उपस्थितिको आवश्यकता हो ताकि यो पालिकाको के रमाइलो गर्नको लागि मात्रै आयोजना गरेको भन्ने खालको बुझाइमा हाम्रो दिमागमा छ भने त्यति गोला बन्दैन। यो कार्यक्रममा त हामीले सोचेका थियौ धेरै सहभागिताको अपेक्षा अभिभावकहरुको हामीले देखेका थियौ अति राम्रो हाम्रो इन्टरनेशनल लेभलको चाहिँ प्रशिक्षकहरु यहाँ हुनुहुन्छ उहाँहरुले आफ्नो सहजीकरण कस्तो ढंगबाट गरिराख्नु भएको छ तो एक लाख रुपया दुई लाख रुपया तीर्ता नपाइने महंगो व्यक्तित्व हमें तो टाइम मैनेज कर यहाँ लाइ रख तर वहाँ यह कार्य के बारे में हमें बुझा न सकूं में एक किसिम हम समस्या होगा। अर्क अलग स्टल व्यवस्थापन रंगसंगे दुईटा कार्यक्रम एक चोटी करें इसमें कहीं ना कहीं समस्या आई रहो हमें अनुमति गये ठीक भोलि अंतिम हमें आज जी बहस गये जी छलफल गये जति कुराहरु तपाईले सुझावमा मेटाकार्डमा राख्नु भएको छ मौखिक रूपले दिनु भएको छ कोहीले भेटेर पनि भन्नु भएको छ कोहीले फोनमा एसएमएस मार्फत आएको छ कोहीले इमेल मार्फत पठाउनु भएको छ सबैको कलेक्सन हामी त्यो सुझावहरुलाई एकीकृत गरेर एउटा चाहिँ हामीसँग एउटा रिपोर्ट यो एउटा निचोड समिति छ भोलि हामी डिक्लेरेसन यसको घोषणा जारी गर्नु बेला प्रतिबद्धता जारी गर्ने बेलामा अझै धेरै भोलिसँग हाम्रो काठमाडौँ युनिभर्सिटी को स्कूल अफ एजुकेशन को प्राध्यापक डाक्टर लक्ष्मण ग्यावाली आउँदै हुनुहुन्छ वहाँ सरले पनि धेरै कुराहरु राख्नुहुनेछ र यावत 30-31 देखिबाट हाम्रो शिक्षकको ट्रेनिङ हुँदै विभिन्न खालका खेलकुदका इभेन्टहरु सम्पन्न भएका छन् र भोलि सांस्कृतिक कार्यक्रम पनि हुनेछ र अलि धेरै पब्लिकहरुको सहभागिता पनि हुनेछ मैले त्यो अपेक्षा राखिरहेको छु र विशेषगरी अलि बढी स्कूलको हाम्रो सर म्याडमहरुले नै अभिभावकहरु आफ्नो विद्यार्थी मार्फत अब सानो बालबालिकाहरुको त वहाँ टाढाबाट आउनेलाई धेरै जोड बढ नगरौँ अब अभिभावकहरुलाई सकेसम्म सबैलाई बोलाउँ र कम्तीमा पनि आफ्नो विद्यार्थीले हेरेको तपाईँको यति धेरै इनोभेसनका कुराहरु छन् आज मलाई अचम्म लागिरहेको छ आफ्नै पालिकामा आफ्नै विद्यार्थीले गरिरहेको प्रतिभा यही प्रतिभा हामी हेर्नको निम्ति कुनै समय काठमाडौँ पैसा तिरेर गएका थियौँ आज हाम्रो दैलोमा आँगनमा आफ्नै छोराछोरीले बनाएको त्यो प्रतिभा हेर्नलाई हाम्रो आमा बुवालाई फुर्सद छैन हामीले ध्यान दिँदैनौँ अनि हामीले आलोचना गरिरहेका हुन्छौँ चिया पसलमा भट्टी पसलमा बेला भयो अब बिजुली पानी खाने बेलुकातिर अनि चर्का चर्का कुरा राजनीतिका आउँछ सुधार यस्तै ठाउँमा बुझेको यही ठाउँमा आज जति आलोचना गर्न सकिन्छ जति कुरा भन्न सकिन्छ हामीले बुझेको यही गाउँपालिकाले समृद्धि हुने आधार भनेको तिम्रो सुझाव छ यहाँ हामी करेक्सन हुन चाहन्छौँ राम्रा कुराहरू भएनन् भने यो राइट ट्र्याकमा आउन खोज्छौँ र हामीले गर्ने भोलिको भविष्यको सन्ततिलाई सोचेर शिक्षालाई किन यति धेरै 40% लगानी गर्न खोजेका छौँ त कारण यो अहिले बुझाउने कसले बुझाइदिने यसमा हामी चिन्तित छौँ म लगायत हाम्रो टिम चिन्तित छ कतिपय त अब के भनौँ यो भन्न यो नै बेता साह्रो भन्छ त्यस्तै समस्या छ तर त्यसको बावजुद पनि हामीसँग उत्साह छ जागर छ तपाईँहरूसँग नयाँपन छ र त्यो आजको इनोभेसन हाम्रो जुन प्रदर्शनीले मलाई हाम्रो साथीहरू हाम्रो अभिभावकहरू हाम्रो विद्यार्थीलाई प्रत्येक शिक्षक साथीहरूलाई उर्जा छपेको छ हामी खुसी छौँ यो अलिकति अब आउने यस यो कार्यक्रमलाई हामीले कर्मिक हिसाबले अगाडि बढाउँदा अलिकति कृतज्ञ ढङ्गले सोच्नुपर्ने रहेछ कार्यक्रमको एकै ठाउँमा दुईवटा कार्यक्रम जित्दा पनि यसको अलि बढी बहसमा चाहिँ अलिकति हामी कम भयो कि भन्ने मात्र नहो तर त्यो जुन थिम छ कतिपय कुराहरू सुझावै दिन नसकिने खालका पनि हाम्रा योजनाहरू त्यस खालका लक्षित भइरहेका कुराहरू पनि त्यसले तार्किक गरिरहेका कुराहरू पनि हामीले अनुभव गरिरहेछौँ कतिपय सर म्याडमहरूले अभिभावकहरूले पनि बताइरहनु भएको छ